अहिले नेपालमा एमसीसी लागू होला भन्ने आशंकामा जताततै सर्वत्र विरोध भइरहेको छ। वास्तवमा यो एमसीसी हो के र यो एमसीसी नेपालका लागि राष्ट्रहितमा छ या राष्ट्रघाती छ के छ त्यो विषयमा आज बुझ्नका लागि हामीले यो भिडियो तयार पारेका छौं। यसभित्र हामीले नेपाल र एमसीसी बीच भएका सम्झौता पत्र र त्यसमा उल्लेख भएका विवरणहरू हामी तपाईलाई यहाँ पढेर सविस्तार बताउने छौं। आखिर त्यसभित्र के छ यस्तो जसको विरोध सर्वत्र भइरहेको छ, त्यो नेपालको हितमा छ या छैन, त्यस विषयमा आजको यो भिडियोमा हामी बुझ्ने जमर्को गरेका छौं। आशा छ आजको भिडियो तपाईलाई अवश्य मन पर्नेछ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हामीले धेरै मेहनत गरेर यो भिडियो बनाएका छौं। हाम्रो भिडियो मन परे कृपया यस भिडियोलाई लाइक र शेयर गरिदिनु होला। तपाई देख्न सक्नुहुनेछ मैले अहिले पीडीएफ फाइल एउटा खोलेको छु। त्यसमा स्पष्ट लेखिएको छ संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय तथा संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच सम्पन्न मिलेनियम च्यालेन्ज सम्झौता यो पत्र हामीसँग छ। हामी यो अहिले तपाईलाई पढेर सुनाउन गइरहेको छु। खासमा भन्ने हो भने यसमा चाहिँ एमसीसी भनेको चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन हुन्छ। अब यसभित्र के उल्लेख छ त्यो हामी तपाईलाई बताउन गइरहेको छौं। त्यो भन्दा अगाडि म तपाईलाई बताउँ यो 77 पेजको रहेको छ, 77 पेजको रहेको छ। तर म तपाईलाई संक्षिप्तमा यो तपाईलाई बताउन गइरहेको छु। जुन बुदाहरू राष्ट्रहितमा छ या छैन त्यस्ता खाले बुदाहरूलाई खास गरी म बताउने छु। सबभन्दा सुरुमा मिलेनियम च्यालेन्ज सम्झौता प्रस्तावना भनेर यहाँ उल्लेख गरेको छ र यहाँ लेखिएको छ प्रस्तुत मिलेनियम च्यालेन्ज सम्झौता संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय तथा संयुक्त राज्य अमेरिकाको तर्फबाट संयुक्त राज्य अमेरिकाको सरकारी निगम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच सम्पन्न भयो। सम्झौता यस प्रकारको गरिएको छ भन्ने यहाँ उल्लेख भएको छ। त्यस्तै यहाँ लेखिएको छ नेपालको आर्थिक विकास र गरिबी निवारण प्रवर्धन गर्ने साझा लक्ष्य प्रति पक्षहरू प्रतिबद्ध रहेका तथा यस सम्झौता अन्तर्गत एमसीसी को सहायताले नेपालको सुशासन, आर्थिक स्वतन्त्रता तथा जनतामा गरिने लगानी सुदृढ गरिने प्रतिबद्धतालाई सहयोग पुग्ने कुरालाई स्वीकार गर्दै भनेर यहाँ उल्लेख गरिएको छ। त्यस्तै लेखिएको छ यहाँ सरकारले एमसीसी को सहायताको उपयोगका सम्बन्धमा प्राथमिकता निर्धारण गर्न निजी क्षेत्र र नागरिक समाजसँग परामर्श गरी दिगो आर्थिक समृद्धि हासिल गर्न तथा गरिबी न्यूनीकरण गर्न एमसीसी को सहायताको लागि प्रस्ताव बनाई पेश गरेको कुरालाई स्मरण गर्दै एमसीसीले नेपाललाई प्रस्तुत सम्झौतामा उल्लेख गरिएका लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि सम्झौतामा उल्लेख गरिएका कार्यक्रमहरू कार्यान्वयन गर्न सहयोग गर्न इच्छुक रहेको कुरालाई स्वीकार गर्दै यहाँ पक्ष भनेको नेपाल सरकार उल्लेख भएको छ। त्यसैले यहाँ के लेखिएको छ भने नेपालले देहाय बमोजिम गर्न सहमत भएका छन् भनेर यहाँ उल्लेख गरिएको छ। अब यसको धारा 1 मा लेखिएको छ लक्ष्य र उद्देश्य। दफा 1 को 1 मा सम्झौताको लक्ष्य आर्थिक विकास मार्फत नेपालमा गरिबी न्यूनीकरण गर्ने प्रस्तुत सम्झौताको लक्ष्य एमसीसी को सहायतामा नेपालको सुशासन, आर्थिक स्वतन्त्रता र नेपाली जनतामा गरिने लगानीलाई सबल बनाउन उपलब्ध हुनेछ यहाँ उल्लेख गरिएको छ। यसले के भन्न खोजेको छ भने नेपालमा लगानी गर्दाखेरि नेपाललाई चाहिँ सबल बनाउन सकिनेछ। अर्को के छ दफा 1 को 2 मा के उल्लेख छ भने परियोजनाको उद्देश्य अनुसूची 1 मा उल्लेख भए बमोजिमका परियोजनाहरू प्रत्येकको हकमा परियोजना र सामूहिक रूपमा परियोजनाहरू कार्यक्रममा समावेश छन्। प्रत्येक परियोजनाको उद्देश्य प्रत्येकको हकमा परियोजना उद्देश्य र सामूहिक रूपमा परियोजनाको उद्देश्यहरू देहाय बमोजिमका छन्। दफा 1 को 2 मा यस परियोजनाको उद्देश्य के लेखिएको छ भने ऊर्जा व्यापारलाई सहजीकरण गरी तथा नेपालको विद्युत ग्रिडमा विद्युत आपूर्तिको उपलब्धता तथा स्थिरतामा सुधार गरी विद्युतको उपभोग वृद्धि गर्ने, रणनीतिक सडक सञ्जालमा सडकको गुणस्तर कायम राख्ने। अब यो सरसर्ती अहिलेसम्म हेर्दाखेरि के लाग्छ भने यो नेपालको हितमा रहेको जस्तो लाग्छ। अब अगाडि के छ हामी त्यो पनि बताउँ। धारा 2 मा के लेखिएको छ भने वित्तीय व्यवस्था र स्रोतको विषयमा के लेखिएको छ। धारा 2 को दफा 2 को 1 मा लेखिएको छ कार्यक्रम वित्तीय व्यवस्था। दफा 7 को 3 बमोजिम यो सम्झौता लागू भएपछि यस सम्झौताका शर्तहरू बमोजिम एमसीसीले सरकारलाई 45 करोड 95 लाख अमेरिकी डलर भन्दा बढी नहुने गरी सरकारको कार्यक्रम कार्यान्वयन गर्ने प्रयोजनका लागि रकम उपलब्ध गराउनेछ। अब तपाईले बुझ्नुभयो होला यसमा चाहिँ एमसीसीले यो सम्झौता लागू भएपछि नेपाललाई 45 करोड 95 लाख अमेरिकी डलर उपलब्ध गराउनेछ। त्यस्तै दफा 2 को 2 मा के लेखिएको छ भने प्रस्तुत सम्झौतामा हस्ताक्षर भएपछि एमसीसीले सरकारलाई यस सम्झौताका शर्तहरू बमोजिम दफा 2 को 1 मा उल्लेख गरिएको कार्यक्रम वित्तीय व्यवस्थाका अतिरिक्त थप 4 करोड 5 लाख अमेरिकी डलर
भन्दा बढी नहुने गरी मिलेनियम च्यालेन्ज एन्ड 2003 को दफा 609 को 6 संशोधन समेत अन्तर्गत देखाएका प्रयोजनका लागि एवं यस सम्झौता कार्यान्वयनलाई सहज बनाउन सरकारले उपयोग गर्ने गरी रकम उपलब्ध गराउनेछ। भन्नुको अर्थ अब यसमा चाहिँ के गरिएको छ भने जुन यहाँ उल्लेख गरिएको छ 45 करोड 95 लाख अमेरिकी डलर सम्झौता भएपछि लागू भएपछि, सम्झौता पनि होइन सम्झौता भइसकेकै हो, लागू भइसकेपछि जसरी नेपाल सरकारलाई एमसीसीले 45 करोड 95 लाख उपलब्ध गराउने भनिएको छ, त्यसको अतिरिक्त फेरि नेपाल विकासका लागि भनेर यहाँ चाहिँ थप 4 करोड 5 लाख अमेरिकी डलर पनि उपलब्ध गराउने यहाँ भनिएको छ र त्यो रकम वित्तीय व्यवस्थापन र खरिद सम्बन्धी कार्यका लागि, प्रशासनिक कार्यहरू, कर्मचारीको तलब जस्ता प्रारम्भिक खर्च समेत बहाल कम्प्युटर, अन्य सूचना प्रविधि तथा पुँजीगत उपकरण तथा अन्य प्रशासनिक सहायक खर्चहरूको लागि, अनुगमन र मूल्याङ्कन सम्बन्धी कार्य, सम्भाव्यता डिजाइन र अन्य परियोजना तयारी अध्ययन कार्यहरू र एमसीसीले स्वीकृत गरेका सम्झौता कार्यान्वयनलाई सहज बनाउने अन्य कार्यहरूका लागि रकम उपलब्ध गराउने भनेर भनिएको छ। यहाँ तपाईँ देख्न सक्नुहुनेछ यो चाहिँ अमेरिकाले तयार पारेको ड्राफ्ट हो एमसीसी अन्तर्गतको। यो मात्र 35 पेजको रहेको छ भने अर्को नेपालले यसैलाई उल्था गर्दाखेरि यो चाहिँ 77 पेज यानि कि 77 पेजको हुन गएको छ। यो दुईटैमा उल्थाको क्रममा केही भिन्नता मैले पाएको छु। यसमा चाहिँ के दिएको रहेछ भने यहाँ तपाईँ हेर्न सक्नुहुनेछ, यहाँ एमसीसी अन्तर्गत नेपाल सरकारलाई अनुदानमा यहाँ 50 करोड अमेरिकी डलर सहयोग गर्ने भनिएको छ र त्यस्तै यसमा थप के गरिएको रहेछ भने त्यसैमा नेपाल सरकारले पनि यहाँ लेखिएको छ, गभर्नमेन्ट भनेर यहाँ नेपाल सरकारलाई बुझाइएको छ, नेपाल सरकारले पनि कन्ट्रिब्युट गर्ने यानि कि 13 करोड अमेरिकी डलर नेपाल सरकारले पनि त्यसमा मिसाउनु पर्नेछ अनि मात्रै गएर त्यो सम्झौता लागू हुनेछ भनेर यहाँ उल्लेख गरिएको छ। तर यो 13 करोडको चर्चा यहाँ कहीँ कतै नेपाली उल्था गरिएकोमा मैले पाइनँ। यहाँ हेर्न सक्नुहुनेछ, यहाँ के लेखिएको रहेछ भने एमसीसीले सरकारलाई 45 करोड 95 लाख अमेरिकी डलर दिनेछ। त्यसपछि थप फेरि यहाँ पनि लेखिएको छ थप 4 करोड 5 लाख पनि दिनेछ लेखिएको छ। अब यो 4 करोड 5 लाख र 45 करोड 95 लाख गरेर 50 करोड अमेरिकी डलर त हुन्छ। यो चाहिँ अमेरिकाले दिने एमसीसी अन्तर्गतको यो चाहिँ प्रश्न छ। तर नेपाल सरकारले त्यसमा मिसाउने भनेको 13 करोड अमेरिकी डलर त्यो कहीँ कतै यो नेपाली उल्थामा मैले भेटाइनँ। यही कुरोलाई तपाईँ हेर्न सक्नुहुनेछ, यहाँ यस पेपरमा पनि यहाँ उल्लेख गरिएको छ कि नेपाल सरकारले पनि 13 करोड अमेरिकी डलर सहयोग गर्नेछ, दुवैले मिलेर चाहिँ यो एमसीसी परियोजना लागू गर्नेछ भनेर यहाँ लेखिएको छ। त्यस्तै मैले थप यसलाई पुष्टि गर्नको लागि म चाहिँ यहाँ एम्बेसी अफ नेपाल वासिङटन डीसी युएसए को यो साइटमा गएर मैले हेरेँ। यसमा पनि एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा सारा डिटेल यहाँ नेपालको बारेमा दिएको रहेछ। नेपालमा चाहिँ अनुदानमा आएको रकम कहाँ कहाँ खर्च हुने भन्ने कुरो पनि यसमा प्रष्टै लेखिएको छ र यो 2017 सेप्टेम्बरमा सम्झौता लागू गर्ने भनेर प्रारम्भिक चरणको एउटा सम्झौता भएको थियो, त्यो पनि छ। र यसमा लास्टमा यहाँ लेखिएको छ, उल्लेख गरिएकै छ, एमसीसी विल प्रोभाइड्स ग्रान्ट अफ USD 500 मिलियन एन्ड नेपाल बियर्स USD 13 मिलियन्स। यहाँ प्रष्टै लेखिएको छ। यसले चाहिँ के प्रश्न हुन्छ भने नेपालले पनि यहाँ चाहिँ 13 करोड यहाँ तिर्छ भनेर यहाँ चाहिँ प्रश्न गरिएको छ। 13 करोड अमेरिकी डलर नेपालको हुनेछ भने 50 करोड अमेरिकी डलर अमेरिकाको हुनेछ र त्यो दुवै मिक्स गरेर 63 करोड अमेरिकी डलरको एउटा प्रोजेक्ट तयार हुनेछ एमसीसी अन्तर्गतको र त्यही मिलेर खर्च गरिन्छ, जसमध्ये 50 करोड अमेरिकाले दिने रकम इनर्जी सेक्टरमा खर्च गरिनेछ भने नेपालले 13 करोड दिने अमेरिकी डलर यो चाहिँ रोड सेक्टरमा खर्च गरिनेछ भनेर यसको साइटमा उल्लेख गरिएको छ। अब यो लागू चाहिँ कहिले हुन्छ त्यो कुरा यहाँ उल्लेख गरिएको छ। यो दफा 2 को 2 तथा सम्झौता CDF का हकमा लागू हुने यस सम्झौताका अन्य व्यवस्थाहरू दफा 7 को 5 बमोजिम सम्झौता CDF को प्रयोजनका लागि मात्र यस सम्झौतामा एमसीसी र सरकारले हस्ताक्षर गरेको मितिदेखि लागू हुनेछ भनेर यहाँ भनिएको छ। अब यहाँ दफा 2 को 7 मा के उल्लेख गरिएको छ भने प्रस्तुत सम्झौतामा उल्लेख गरिएको वा सरकारलाई लिखित रूपमा सूचित गरिएको संयुक्त राज्य अमेरिकाको कानुन वा नीति उल्लङ्घन गर्न सक्ने देहाय बमोजिमका प्रयोजन समेतका कुनै पनि प्रयोजनको लागि एमसीसी वित्तीय व्यवस्थाको उपयोग नगरिएको सरकारले सुनिश्चित गर्नेछ। एमसीसीले दिएको रकम यहाँ उल्लेखित कुराहरूका लागि खर्च गर्न नमिल्ने रहेछ।
नेपालको सेना, प्रहरी, मिलिसिया, राष्ट्रिय सुरक्षा वा अन्य अर्धसैन्य सङ्गठन वा इकाइ प्रशिक्षण वा सहयोगका लागि संयुक्त राज्य अमेरिकाको रोजगारीमा सारभूत क्षति पुर्याउन सक्ने वा संयुक्त राज्यको उत्पादनमा मूलभूत व्यवस्थापन गर्न सक्ने कुनै पनि क्रियाकलापको लागि एमसिसीले दिएको रकमहरू यस प्रकारको क्रियाकलापका लागि खर्च गर्न नमिल्ने बताएको छ। एमसिसीको वातावरणीय निर्देशिका तथा तत्सम्बन्धमा जारी भएका अन्य निर्देशिकाहरूमा थप उल्लेख गरिएका वातावरण, स्वास्थ्य वा सुरक्षामा सारभूत जोखिम हुन सक्ने किसिमका कुनै पनि क्रियाकलाप गर्ने वा यो सम्बन्धमा खर्च गर्ने वा त्यस्ता क्रियाकलाप सम्बन्धी अन्य कुनै पनि तवरले सहयोग गर्नका लागि या अन्य पनि भनिएको छ यहाँ परिवार नियोजनको साधन गरपतन गराउन वा कुनै यस्ता पनि क्रियाकलापहरूको लागि उक्त रकम खर्च गर्न पाइने छैन यहाँ उल्लेख गरिएको छ। त्यस्तै दफा 2 को 8 मा कर सम्बन्धी के व्यवस्था गरिएको छ भने सम्पूर्ण एमसिसी वित्तीय व्यवस्थाबाट नेपालको वा नेपालमा सामान्यतः लागू हुने कुनै पनि प्रचलित वा भावी कर, शुल्क, लेभी, अनिवार्य भुक्तानी वा अन्य किसिम वा अन्य समान किसिमका दस्तुरहरू अब यस अन्तर्गत चाहिँ नेपालमा लाग्ने हरेक किसिमका करको यहाँ उल्लेख गरिएको छ। स्थानीय प्रदेश सबैले लगाउने करको कुरा यहाँ चर्चा गरिएको छ। त्यसबाट चाहिँ मुक्त रहने सरकारले सुनिश्चित गर्नेछ। यसको अर्थ चाहिँ के भयो भने सरकारले जति पनि शुल्क नेपालमा लगाउँदै आएको छ, कर लगाउँदै आएको छ, त्यो कर चाहिँ एमसिसी यहाँ लागू भएपछि एमसिसीबाट चाहिँ नेपालले कर असुल्न पाउने छैन भनेर यहाँ उल्लेख गरिएको छ। त्यसबाट मुक्त रहने सरकारले सुनिश्चित गर्नेछ। एमसिसी लागू भएपछि त्यहाँबाट नेपाल सरकारले कर उठाउन पाउने छैन। भन्नुको अर्थ नेपालमा जसरी कर उठाइरहेको थियो त्यो कर त उठाउने नै छन्, तर एमसिसी लागू भएपछि जुन एमसिसीका पदाधिकारीहरू यहाँ आउने छन् र उनीहरूले खर्च गर्ने कुनै पनि रकमबाट कर नेपाल सरकारले असुल्न पाउने छैन यहाँ उल्लेख गरिएको छ। त्यस्तै के लेखिएको छ भने उल्लेखित व्यवस्थाको सर्वमान्यतालाई सीमित नगरी विशेषतः एमसिसी वित्तीय व्यवस्था देखाएका भुक्तानीबाट मुक्त हुनेछन्। अब यस्ता भुक्तानीबाट मुक्त हुनेछ, भुक्तानी गर्न पर्दैन यहाँ त्यो कुरो पनि लेखिएको छ। एमसिसीले चाहिँ के भुक्तानी गर्दैनन् यहाँ नेपालमा आएपछि कार्यक्रमसँग सम्बन्धित नेपालभित्र ल्याइएका कुनै पनि वस्तु। अब यहाँ बुझ्नुपर्ने कुरो के छ भने त्यस कार्यक्रमसँग अब एमसिसीले यहाँ कुनै पनि कार्यक्रम जब गर्छ त्यस कार्यक्रम अन्तर्गत रहेर कुनै पनि चिज उसले अमेरिकाबाट वा आफ्नो देशबाट कुनै सामान यहाँ ल्यायो भने त्यसमा कुनै पनि किसिमको भुक्तानी उसले तिर्नु पर्दैन, उसले कर तिर्दैन भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। कार्यक्रमसँग सम्बन्धित नेपालभित्र ल्याइएका कुनै पनि वस्तु, कार्य वा सेवामा लाग्ने कुनै महसुल, भन्सार शुल्क, पैठारी कर, निकासी कर र यस्तै प्रकारका अन्य दस्तुर। अर्को 2 नम्बर मुद्दामा छ कार्यक्रमसँग सम्बन्धित वस्तु, कार्य वा सेवा सम्बन्धी कारोबारमा लाग्ने मूल्य अभिवृद्धि कर, बिक्री कर, अन्तशुल्क, सम्पत्ति खरिद बिक्री कर वा अन्य कारोबारमा लाग्ने यस्तै प्रकृतिका दस्तुर। तेस्रो मुद्दामा छ कार्यक्रमसँग सम्बन्धित कुनै सम्पत्तिको स्वामित्व, कब्जा, उपभोगमा लाग्ने कर वा अन्य यस्तै प्रकृतिका दस्तुर। तथा 4 मा लेखिएको छ कार्यक्रमका सम्बन्धमा गरिएका कार्यहरू सम्बन्धी आय, मुनाफा वा कुल ग्रस प्राप्तिमा लाग्ने कर वा अन्य समान दस्तुर तथा कार्यक्रमसँग सम्बन्धित कार्य गर्ने देखाएका उल्लेख भए बाहेकका प्राकृतिक व्यक्ति वा कानुनी व्यक्तिलाई लाग्ने सम्बन्धित सामाजिक सुरक्षा कर तथा यस्तै प्रकृतिका अन्य दस्तुर। यसबाट के बुझियो भने करको सम्बन्धमा के व्यवस्था गरिएको छ भने एमसिसी चाहिँ नेपालमा आउँदाखेरि एमसिसीको पदाधिकारी एमसिसीका कुनै पनि कार्य व्यवस्थाका लागि एमसिसीले गर्ने कुनै पनि कार्यका लागि उसले वा आफ्नो देशबाट नेपालमा कुनै पनि सामान ल्यायो भने वा नेपालमै भए पनि उसले कर तिर्न पर्दैन, उसबाट नेपाल सरकारले कर लिन पाउँदैन भनेर यहाँ उल्लेख गरिएको छ। अब यहाँ के लेखिएको छ त्यो पनि हेर्नुहोस्। यहाँ ग मा के लेखिएको छ दफा 2 को 8 को क वा अनुसूची 7 मा उल्लेख भएको व्यवस्था विपरीत कर भुक्तानी भएमा यसको अर्थ एमसिसीले यदि कर भुक्तानी गरेको रहेछ भने नेपाल सरकारले अविलम्ब एमसिसी वा एमसिसीले तोकेको अन्य पक्षलाई उक्त कर बापतको रकम अमेरिकी डलर वा नेपाली रुपैयाँमा सो बमोजिम कर भुक्तान भएको लिखित सूचना सरकारले पाएको 30 दिन भित्र फिर्ता गर्नेछ। त्यस्तो रकम तोकिएको समयभित्र फिर्ता गर्न नसकेमा फिर्ता नगरिएको रकममा दफा 5 को 4 बमोजिम ब्याज लाग्नेछ भनिएको छ। अब यसबाट के प्रश्न हुन्छ भने नेपाल सरकारले एमसिसीबाट कर लिन पाउँदैन र त्यसबाट यदि कहीँ कतैबाट कर असुल गरेको रहेछ भने एमसिसीले पत्र पठाउनेछ र त्यो पत्र पठाएको 30 दिनभित्र त्यो रकम फिर्ता गर्नुपर्नेछ र यदि त्यो रकम फिर्ता गर्न सकेन भने ब्याज तिर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। अर्को घमा हेर्नुहोस्, घमा के लेखिएको छ भने सरकारले 2 को 8 को ग अन्तर्गतको आफ्नो दायित्व परिपूर्तिका लागि सरकारले आफ्नो कार्यका लागि एमसिसी को वित्तीय व्यवस्था
वा सोको प्रतिफल वा कार्यक्रमको सम्पत्ति प्रयोग गर्न पाउने छैन। यसको अर्थ एमसीसीले जुन प्रयोजनका लागि रकम दिएको हो त्यो रकम त्यसैमा खर्च गर्नुपर्नेछ। सरकारले आफ्नो कार्यक्रमका लागि खर्च गर्न पाउने छैन यहाँ उल्लेख गरिएको छ। अब धारा 3 मा एमसीसी को कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा पनि यहाँ उल्लेख गरिएको छ। दफा 3 को 1 मा के लेखिएको छ भने कार्यक्रम कार्यान्वयन सम्झौता पक्षहरूले एमसीसी वित्तीय व्यवस्थाको कार्यान्वयन सम्बन्धी व्यवस्था, वित्तीय जवाबदेहिता र भुक्तानी तथा उपयोगको थप विवरण समेत समेटिएको एक सम्झौता सम्पन्न गर्नेछन्। यसपछि चाहिँ एउटा अर्को पनि सम्झौता गर्नुपर्नेछ यो लागू गर्नको लागि। माने यो सम्झौतालाई कार्यान्वयनमा ल्याउनका लागि, यो कार्यक्रमहरू कार्यान्वयनमा ल्याउनका लागि थप एउटा अर्को पनि सम्झौता गर्नुपर्नेछ भन्ने कुरा यहाँ लेखिएको छ। जुन सम्झौता कार्यक्रम कार्यान्वयन सम्झौता वा PIA सम्पन्न गर्नेछ भन्ने यहाँ लेखिएको छ। सरकारले यस सम्झौता PIA तथा अन्य कुनै पूरक सम्झौता एवं अन्य कार्यान्वयन पत्र अनुसार कार्यक्रमको कार्यान्वयन गर्नेछ। अब यसमा सरकारको जिम्मेवारी के रहनेछ भन्ने लेखिएको छ। दफा 3 को 2 बमोजिम सरकारको जिम्मेवारी के रहनेछ भने कार्यक्रमको कार्यान्वयन, पर्यवेक्षण तथा व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी सरकारको नै हुनेछ। तर फेरि हेर्नुस् यसमा ख नम्बरमा के लेखिएको छ भने सरकारले एमसीसी को लिखित रूपमा पूर्व स्वीकृति लिई, नेपाल सरकारले त्यसै कुनै काम कार्यक्रम त्यसै गर्न पाउने छैन। त्यसमा पनि नेपाल सरकारले एमसीसी को लिखित रूपमा पूर्व स्वीकृति लिई परियोजनाका क्रियाकलापहरूको कार्यान्वयनको व्यवस्थापन गर्ने, स्रोतको विनियोजन गर्ने तथा खरिद व्यवस्थापन गर्ने लगायतका सरकारको कार्यक्रम पर्यवेक्षण, व्यवस्थापन र कार्यान्वयन गर्ने अधिकार तथा दायित्व पूरा गर्न तथा कार्यक्रम कार्यान्वयन गर्ने उत्तरदायित्व भएको नेपालको मन्त्री परिषदबाट जारी गरिएको गठनको आदेश माध्यमबाट स्थापित हुने एउटा निकाय तोक्नेछ। सो निकायलाई यसमा एमसीए नेपाल भनी सम्बोधन गरिनेछ र एमसीए नेपाललाई सरकारको तर्फबाट कार्यक्रम सम्बन्धी क्रियाकलापको सम्बन्धमा सम्पूर्ण कार्य गर्ने अख्तियारी हुनेछ। यसबाट के बुझिन्छ भने नेपाल सरकारले कुनै पनि कार्य आफू खुसी गर्न पाउँदैन, पछि पनि एमसीसी को लिखित रूपमा पूर्व स्वीकृति लिनुपर्ने हुन्छ, त्यसबाट गर्नुपर्नेछ र त्योभन्दा अगाडि नेपाल सरकारले चाहिँ मन्त्री परिषदबाट गठन गरेर समिति बनाएर एउटा निकाय तोक्नुपर्ने हुन्छ, जुन निकायको नाम एमसीए नेपाल भनेर राख्नुपर्ने हुन्छ। त्यसपछि त्यही एमसीए नेपालले नै एमसीसीसँग मिलेर सारा क्रियाकलापहरू गर्न पाउनेछन् भनेर यहाँ उल्लेख गरिएको छ। त्यस्तै यहाँ 6 नम्बर बुँदामा लेखिएको छ सरकारले आफ्नो तर्फबाट एमसीसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू हाल ज्ञात भएको वा यस पश्चात विकसित हुने एमसीसीले उपयुक्त देखेको कुनै पनि नेपाल सरकारका सम्पत्तिहरू हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्न वा गरेको हुन अनुमति प्रदान गर्न सक्नेछ भनेर भनिएको छ। नेपाल सरकारले एमसीसीलाई आवश्यकता अनुसार वा चाहेको बखत कुनै पनि सम्पत्ति अंशहरू दिन सक्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। यहाँ दफाको 3 को 6 मा खरिद तथा अनुदानमा के लेखिएको छ भने सरकारले कार्यक्रम कार्यान्वयनका लागि सम्पूर्ण वस्तु, कार्य तथा सेवाको परिपूर्ति गर्न सरकार प्रदायकले एमसीसी कार्यक्रम खरिद निर्देशिका बमोजिम गर्ने सुनिश्चित गर्नेछ। सरकारले कार्यक्रम कार्यान्वयन गर्नका लागि एउटा एमसीसी कार्यक्रम खरिद निर्देशिका तयार गर्नुपर्नेछ र त्यसै बमोजिम खरिद तथा अनुदानको कार्यक्रमहरू राख्न पाउनेछन्, गर्न पाउनेछन्। त्यस्तै दफा 3 को 7 मा के लेखिएको छ भने अभिलेख, लेखाङ्कन, आवृत प्रदायकहरू पहुँच। यसमा चाहिँ के लेखिएको छ भने नेपाल सरकारले सरकारी हिसाब किताब वा अभिलेख राख्दाखेरि त्यसको सम्पूर्ण अभिलेख, कागजपत्र र अन्य कार्यक्रमहरू सम्बन्धी प्रमाणको अभिलेखहरू एमसीसीलाई सन्तुष्ट हुने गरी राख्नुपर्नेछ र एमसीसीले त्यो कागजपत्र खोजेको समयमा सरकारले चाहिँ सम्झौता अभिलेखहरूको सक्कल वा प्रतिलिपिहरू उपलब्ध गराउनु पर्नेछ भनिएको छ। त्यस्तै दफा 3 को 8 मा लेखा परीक्षण र पुनरावलोकन सम्बन्धी व्यवस्था छ। यसमा त्यसको 3.8 को क मा के उल्लेख गरिएको छ भने सरकारी लेखा परीक्षणको विषयमा लेखिएको छ लिखित रूपमा अन्यथा सहमति गरेको अवस्थामा बाहेक सरकारले प्रस्तुत सम्झौताको अवधिको अन्त्यसम्म कम्तीमा अर्धवार्षिक रूपमा यस सम्झौतामा हस्ताक्षर भएदेखि वित्तीय लेखा परीक्षण गर्ने वा गराउनेछ। यसमा के लेखिएको छ भने एमसीसीले उपलब्ध गराएको रकमबाट जति पनि कार्यक्रम कार्यान्वयन हुन्छ त्यसलाई 6 महिनामा, कम्तीमा 6 महिनामा लेखा परीक्षण गराउनु पर्नेछ र उक्त लेखा परीक्षण गराएपछि यसका अतिरिक्त एमसीसी को अनुरोधमा सरकारले उक्त लेखा परीक्षण एमसीसीले नियुक्त गरेको तथा महानिरीक्षकले स्वीकृत गरेको स्थानीय लेखा परीक्षकहरूको सूचीमा सूचीकृत स्वतन्त्र लेखा परीक्षकबाट वा महानिरीक्षकले जारी तथा समय समयमा संशोधन गरेको एमसीसीका मिलेनियम च्यालेन्ज कर्पोरेसनका उत्तरदायी निकायहरूले वित्तीय लेखा परीक्षण सम्झौता गर्न निर्देशिका बमोजिम छनौट गरिएको संयुक्त राज्य अवस्थित मान्यता प्राप्त सार्वजनिक लेखाङ्कन गर्ने फर्मबाट भएको सुनिश्चित गर्नेछ। यसको अर्थ के हो भने नेपालबाट जुन लेखा परीक्षण गरिएको हुन्छ त्यसलाई पछि एमसीसी का पदाधिकारीहरूले पनि लेखा परीक्षण गरेपछि मात्र मान्यता दिनेछ।
र नेपाल सरकारले लेखा परीक्षण गरिसकेपछि बढीमा 90 दिन अर्थात् 3 महिनाभित्र उक्त लेखा परीक्षण प्रतिवेदन एमसीसीलाई उपलब्ध गराउनु पर्नेछ भनेर यहाँ लेखिएको छ। यसको अर्थ के प्रष्ट हुन्छ भने नेपाल सरकारलाई एमसीसीले उपलब्ध गराएको रकम अनुदान नेपाल सरकारले आफू खुसी कहीँ खर्च गर्न पाउँदैनन्। त्यहाँ के खर्च गर्नुपर्छ, कहाँ खर्च गर्नुपर्छ, कति खर्च गर्नुपर्छ र कहाँ कहाँ के खर्च गरियो सबै अभिलेखहरू एमसीसीसँग सोधेर नै गर्नुपर्नेछ, अनुमति लिएर नै गर्नुपर्नेछ र फेरि खर्च गरिसकेपछि सारा अभिलेख सारा लेखा परीक्षण गराएर सबै एमसीसीलाई बुझाउनु पर्ने हुनेछ र उसले फेरि अन्तमा लेखा परीक्षण गरेर मान्यता दिनेछ। त्यस्तै धारा 4 मा सञ्चार उल्लेख गरिएको छ र से सञ्चारमा लेखिएको छ कि नेपाल सरकार र एमसीसी बीच कुनै पनि कागजपत्र वा सञ्चार लिखित रूपमा आदान प्रदान गर्नुपर्दाखेरि अङ्ग्रेजी भाषामा नै हुनेछ र ती सबै कागजपत्रहरू देहायका ठेगानामा दिनुपर्नेछ भनिएको छ। सरकारलाई कागजपत्र दिँदाखेरि कुनै पनि पत्र एमसीसीले पठाउँदाखेरि अर्थ मन्त्रालयमा अनि ध्यानाकर्षण श्री अर्थ सचिव र बोधार्थ सहसचिवलाई गर्नुपर्ने यहाँ उल्लेख गरिएको छ। त्यस्तै एमसीसीलाई यदि पत्र पठाउने हो भने नेपाल सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन, ध्यानाकर्षण उपाध्यक्ष कम्प्याक्ट अपरेसन्स र बोधार्थ उपाध्यक्ष र जनरल काउन्सिल भनेको छ। यसरी चाहिँ पठाउनु पर्नेछ भनेर दुवैको एकअर्काको ठेगाना पनि यसमा उल्लेख गरिएको छ। त्यस्तै धारा 5 मा अन्त्य निलम्बन र समाप्ति उल्लेख गरिएको छ। दफा 5 को 1 मा अन्त्य निलम्बन सम्बन्धमा के लेखिएको छ भने यसको कमा लेखिएको छ एक पक्षले अर्को पक्षलाई 30 दिनको लिखित पूर्व सूचना दिई पूर्ण रूपमा बिना कुनै कारण यो सम्झौता अन्त गर्न सक्नेछ। एमसीसीले सरकारलाई 30 दिनको लिखित पूर्व सूचना दिई आंशिक रूपमा बिना कुनै कारण यो सम्झौता वा एमसीसी वित्तीय व्यवस्था अन्त्य गर्न सक्नेछ। त्यस्तै यहाँ तल दफा 5 को 3 मा फिर्ता र उल्लङ्घन सम्बन्धी व्यवस्था लेखिएको छ। 5 को 3 को कमा के उल्लेख गरिएको छ भने कुनै एमसीसी वित्तीय व्यवस्था वा कुनै कार्यक्रम सम्पत्तिको प्रयोग यस सम्झौताको शर्त विपरीतको कुनै प्रयोजन भएमा एमसीसीले सरकारलाई दुरुपयोग गरिएको एमसीसी वित्तीय व्यवस्था ब्याज आर्जन वा सम्पत्तिमा ब्याज थप गरी हुन आउने रकम अमेरिकी डलरमा एमसीसी को रकम फिर्ता गर्नुपर्नेछ भनिएको छ। यसमा चाहिँ 30 दिनभित्र एमसीसीलाई फिर्ता गर्न लगाउन सक्नेछ यसमा प्रष्ट भनिएको छ। यदि तोकिएको सम्झौताको शर्त विपरीत कुनै प्रयोजनमा कुनै खर्च भएमा एमसीसीले ब्याज सहित त्यो रकम फिर्ता लिन सक्नेछ र त्यो 30 दिनभित्र एमसीसीलाई फिर्ता गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। त्यस्तै दफा 5 को 4 मा के लेखिएको छ भने ढिलो भुक्तानीमा ब्याज। नेपाल सरकारले प्रस्तुत सम्झौता वा कार्यक्रम कार्यान्वयन सम्झौता अन्तर्गत भुक्तानी गर्नुपर्ने कुनै पनि रकम भएमा र त्यो रकम भुक्तानी गर्न असफल भएमा त्यस्तो भुक्तानी हुन बाँकी रकममा ब्याज सहित भुक्तान गर्नुपर्नेछ र त्यसमा के लेखिएको छ भने भुक्तानी गर्नुपर्ने मितिदेखि पूर्ण रूपमा भुक्तानी नभएसम्मको 360 दिनको 1 वर्षमा नि दैनिक रूपमा हिसाब गरिनेछ। यस्तो कुनै भुक्तानी सर्वप्रथम बक्यौता ब्याज बापत र ब्याजको बक्यौता रकम पूर्ण रूपमा चुक्ता भए पश्चात बाँकी सावा बापत भुक्तानीलाई जम्मा गरिनेछ। यसबाट के प्रश्न हुन जान्छ भने सम्झौता विपरीत कुनै कार्य भएमा त्यस्तो कार्यको जरिवाना तिर्नुपर्ने हुन्छ वा क्षतिपूर्ति भनौँ त्यो रकम एमसीसीलाई फिर्ता गर्नुपर्ने हुन्छ, त्यो पनि ब्याज सहित। त्यस्तै धारा 6 मा सम्झौता अनुसूचीहरू संशोधन लागू हुने कानुन भनेर यहाँ उल्लेख गरिएको छ। यस अन्तर्गत रहेर दफा 6 को 2 मा के लेखिएको छ भने दफा 6 को 2 को क मा पक्षहरूले लिखित सम्झौताद्वारा मात्र प्रस्तुत सम्झौतामा संशोधन गर्न सक्नेछन्। यस्तो सम्झौता कसरी लागू हुन्छ भन्ने व्यवस्था सोही सम्झौतामा उल्लेख गरिनेछ। यसमा चाहिँ संशोधन पनि गर्न सकिनेछ भनेर यहाँ लेखिएको छ। त्यसपछि हामी लागौँ दफा 6 को 4 मा। दफा 6 को 4 मा के लेखिएको रहेछ भने प्रस्तुत सम्झौता एक अन्तर्राष्ट्रिय सम्झौता हो र सोही अनुरूप यो सम्झौताका हकमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू लागू हुनेछन्। यसको अर्थ यसमा चाहिँ अन्तर्राष्ट्रिय कानुन मात्रै यसमा लागू हुनेछ, नेपालको कानुन यस एमसीसीमा लागू हुँदैन भनेर यहाँ भन्न खोजिएको छ। अब यसै अन्तर्गत अब हामी यता जाउँ दफा 6 को 7 मा कानुन नियम नीति वा निर्देशिकाको सन्दर्भ सम्झौताको समाप्ति तथा अन्त्यको सन्दर्भको विषयमा उल्लेख गरिएको छ। यसमा चाहिँ के जनाइएको रहेछ भने यसको ख मा के लेखिएको छ सम्झौता लागू भए पश्चात 5 वर्षको हुनेछ। यो सम्झौता सुरुवातमा 5 वर्षको हुनेछ भनेर यहाँ लेखिएको छ। त्यसपछि यो तपाईहरूले ध्यान दिएर सुन्नुपर्ने हो
दफा 6 को 8 मा एमसीसी को हैसियत भन्ने यस उल्लेख गरिएको बुदामा के लेखिएको छ राम्ररी सुन्नुहोला। एमसीसी प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि वा दाबीप्रति एमसीसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। यसको अर्थ यस सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप भयो भने वा कुनै गलत कार्य भयो भने त्यसको हानि नोक्सानीप्रति अमेरिकाले त्यसको जिम्मा लिँदैन। एमसीसी तथा अमेरिकाले यसको जिम्मा लिँदैन, वहन गर्दैन, यहाँ भन्न खोजिएको छ। सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। यहाँ यसले के भन्न खोजिरहेको छ भने एमसीसी वा अमेरिकाद्वारा त्यसका कुनै वर्तमान कर्मचारी वा पहिलेका निवर्तमान कर्मचारी कसैले वा उनीहरूको क्रियाकलापबाट कुनै पनि हानि नोक्सानी, चोटपटक वा मृत्यु भयो भने यहाँ नेपालमा उनीहरूबाट कुनै हानि नोक्सानी, चोटपटक वा मृत्यु हुन गयो भने तिनीहरूमा नेपालले दाबी गर्न पाउने छैनन्। नेपालले उनीहरूलाई कुनै आरोप लगाउन पाउने छैन, यहाँ प्रष्ट गरिएको छ। सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्ध त्यस्तो हानि नोक्सानी, चोटपटक वा मृत्युका सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। नेपाल सरकारले त्यस्तो कुरामा कुनै पनि प्रकारको दाबी गर्न पाउने छैनन्, कानुनी प्रक्रियामा जान पाउने छैनन्, उनीहरूमाथि कारबाही गर्न पाउने छैनन्। उनीहरूको विरुद्धमा त्यस्तो हानि नोक्सानी, चोटपटक वा मृत्युसम्मका केही उनीहरूले त्यस्तो कुनै कार्य गरेमा नेपालले चाहिँ उनीहरू विरुद्ध कारबाही गर्न पाउने छैनन्। अर्को के छ, प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि वा दाबीका सम्बन्धमा एमसीसी तथा संयुक्त राज्य सरकार र एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकारले सहमत भएको छ। अब यसबाट के प्रश्न बुझ्नुभयो भने एमसीसीका पदाधिकारी वर्तमान वा निवर्तमान वा पूर्व पदाधिकारीबाट कुनै गलत क्रियाकलाप भयो वा उनीहरूबाट कुनै हानि नोक्सानी भयो वा उनीहरूबाट कुनै कसैको मृत्यु भयो वा कुनै किसिमका अपराधिक घटना भयो भने पनि उनीहरू विरुद्ध नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उनीहरू उन्मुक्त रहनेछन्। उनीहरूलाई नेपालको अदालतले कारबाही गर्न पाउने छैनन् र नेपालमा उनीहरूलाई पक्राउ गरेर कुनै किसिमको कारबाही गर्न सकिने छैन भनेर यहाँ स्पष्ट लेखिएको छ। त्यस्तै धारा 7 मा सम्झौता लागू हुने भनेर लेखिएको छ। यसमा दफा 7 को 1 मा आन्तरिक शर्त के लेखिएको रहेछ भने प्रस्तुत सम्झौता लागू गर्न आवश्यक आन्तरिक शर्तहरू पूरा गर्न सरकारले समयमै सुरुवात गर्नेछ। प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाँझिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने पक्षहरूको बुझाइ छ। यसमा के भन्न खोजिएको छ भने यो सम्झौता र नेपालको राष्ट्रिय कानुन बाँझिएमा नेपालको कानुनभन्दा माथि यो सम्झौता नै लागू हुनेछ भनेर यहाँ प्रष्ट भनिएको छ। नेपालको कानुन र यो सम्झौता बाँझिएमा यो सम्झौता नै लागू हुनेछ भने यहाँ प्रष्ट लेखिएको छ। यसको अर्थ यो एमसीसी सम्झौता नेपालको कानुनभन्दा माथि छ। त्यस्तै फेरि यहाँ दफा 7 को 4 मा लेखिएको छ प्रस्तुत सम्झौता लागू भएको मितिदेखि 5 वर्षको अवधिसम्म बहाल रहनेछ, 5 वर्षको लागि हो। त्यस्तै दफा 8 मा यहाँ चाहिँ दुवै देशका बीचमा भएका पदाधिकारीको तर्फबाट भएका सहमति सम्झौताका हस्ताक्षर गरिएका व्यक्तिहरूको नाम लेखिएको छ, जसमा चाहिँ के लेखिएको रहेछ भने इति सम्बत सन् 2017 साल सेप्टेम्बर 14 बिहीबारका दिन वाशिङटन डीसी सहरमा अङ्ग्रेजी भाषामा यो सम्झौता सम्पन्न भएको थियो। त्यसमा चाहिँ नेपालका तर्फबाट अर्थ मन्त्रालयका ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्रीले सही सिग्नेचर गर्नुभएको रहेछ भने उता एमसीसीका अमेरिकाका एमसीसीका तर्फबाट जोनाथन जी नासले सिग्नेचर गर्नुभएको रहेछ। त्यसको मुनतिर चाहिँ यहाँ अनुसूची 1 कार्यक्रमको विवरणहरू लेखिएको छ, जहाँ कार्यक्रमहरू के हुनेछन् भन्ने कुरो यसमा लेखिएको छ। हामी तल जाउँ। अब यसमा चाहिँ मैले अलिकति बुझेअनुसार के छ भने यसमा गरिबी निवारण, गरिबी उन्मूलन यस्ता शब्दहरू राखेर गरिबी हटाउने, देशलाई विकास गराउने भन्ने नाममा पैसा दिने त्यस्तो यहाँ योजना राखिएको छ। तर त्यस्तो योजना छ भने एमसीसीका जुन हामीले यसमा माथि बुदाहरू हेर्यौँ त्यो बुदाहरू नेपालको कानुनभन्दा माथि किन राख्नु परेको हो त, यो अलि अचम्म लाग्दो मलाई कुरो लाग्यो। किनभने नेपालको विकास नै गर्नु छ, गरिबी उन्मूलन नै गर्नु छ भने त्यसका लागि नेपालको कानुनभन्दा माथि राख्नु
आवश्यकता मैले देखिनँ। अर्को कुरो, एमसीसी का पदाधिकारीहरूलाई कारबाही नहोस्, कुनै पनि गल्ती गर्दा कारबाही नहोस्, यस्ता पनि बुदाहरू यसमा राखिएको छ जुन आवश्यकता छैन। यसबाट के प्रष्ट हुन जान्छ भने एमसीसी को उद्देश्य नेपालको विकास गर्ने र गरिबी उन्मूलन गर्ने मात्रै होइन, अन्य पनि कुनै उद्देश्य हुन सक्छ, आन्तरिक उद्देश्य होला जुन यसमा प्रष्ट गरिएको छैन। र उनीहरू एमसीसी का नाउँमा यहाँ आउन चाहन्छन् र आएपछि के गर्छन् त्यो हामीलाई पनि थाहा भएन, किनभने यसभित्रका बुदाहरूमा स्पष्टै लेखिएको छ कि तिनका पदाधिकारीबाट कुनै हानि नोक्सानी मृत्यु केही हुन गएमा नेपालको कानुन लाग्ने छैन, नेपालको अदालतले कारबाही गर्न पाउने छैन भनेर यहाँ प्रष्ट लेखिएको छ। यसको अर्थ के बुझ्ने? त्यस्तै हामी तल जाउँ। यसमा त मैले अहिले यहाँ लेखिएको विकासी कार्यक्रमहरू लेखिएको छ, कहाँ कहाँ कसरी विकास गर्ने, के गर्ने, त्यही कुराहरू यहाँ प्राय लेखिएको छ, मैले यहाँ देख्दैछु। अब यसमा सञ्चालक समिति एमसीए नेपालको तर्फबाट को हुन्छ भनेर कुरा पनि यहाँ प्रष्ट गरिएको छ। एमसीए नेपालका तर्फबाट अर्थ सचिव अर्थ मन्त्रालयका हुन्छन् भने ऊर्जा मन्त्रालयका तर्फबाट सहसचिव, त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका तर्फबाट सहसचिव, एमसीए नेपालका तर्फबाट कार्यकारी निर्देशक, नेपाल विद्युत प्राधिकरणका तर्फबाट प्रबन्ध निर्देशक, त्यस्तै नागरिक समाजका एकजना प्रतिनिधि र निजी क्षेत्रको एकजना प्रतिनिधि सम्मिलित सञ्चालक समिति एमसीए नेपालको टोली रहनेछ भन्ने कुरा त्यहाँ प्रष्ट भएको छ। त्यस्तै हामी अलिकति तल जाउँ। तल जाँदाखेरि यसमा चाहिँ प्रष्ट यहाँ तल चाहिँ लेखिएको रहेछ सरकारको योगदान। सरकारको योगदानमा जिन्सी तथा आर्थिक योगदान र उक्त आर्थिक सहयोग अन्तर्गतको दायित्वमा हुन आउने ऋण समावेश गरिएको छ। उक्त दायित्व अन्तर्गत सरकारले एमसीसी वित्तीय व्यवस्थाको सहायताको लागि बजेट छुट्याएको छ। सरकारले योगदानको रूपमा उपलब्ध हुने रकम अमेरिकी डलर 13 करोड रहेको छ। यहाँ चाहिँ लेखिएको रहेछ 13 करोड अमेरिकी डलर नेपाल सरकारले पनि त्यसमा एमसीसी को रकममा जोडिने भएको छ। प्रस्तुत सम्झौता लागू हुनु पूर्व र हस्ताक्षर भए पश्चात सरकारको तर्फबाट सहयोगको रूपमा उपलब्ध हुने रकम अमेरिकी डलर 40 करोड रहेको छ र बाँकी रहेको रकम अमेरिकी डलर 90 करोड भने कार्यक्रमको प्रारम्भिक खर्च वितरण हुनु पूर्व र सम्झौता अवधिभर वितरण गरिनेछ भनेर यहाँ प्रष्टै लेखिएको छ। अब त्यस्तै यहाँ चाहिँ विभिन्न किसिमको बहुवार्षिक वित्तीय योजनाको सारांश सबै चाहिँ खाका कोरिसकेका रहेछन्, कसरी बनाउने के गर्ने भन्ने कुरो यहाँ चाहिँ विभिन्न परियोजनाहरू लेखिएको छ, कुन कुन कार्य गरिनेछ त्यस रकमबाट, त्यो सबै एउटा प्लानिङ बनाइएको छ यसमा। त्यस्तै यो तपाईलाई म देखाउन चाहे, यहाँ अनुसूची 5 मा के लेखिएको रहेछ भने लागू हुनका लागि अतिरिक्त पूर्व शर्तहरू। यो एमसीसी लागू हुनुभन्दा अगाडि केही शर्तहरू राखिएको छ। सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने गरी योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। यहाँ हेर्नुपर्ने बुझ्नुपर्ने कुरो के छ, त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। अर्को कुरा के लेखेको छ भने सरकारले संघीय संसदमा विद्युतीय नियमन आयोग सम्बन्धी विधेयक पारित भएको वा विधेयक पारित गर्ने काममा एमसीसी सन्तुष्ट हुने गरी प्रगति भएको कुराको प्रमाण सरकारले एमसीसी समक्ष पेश गरेको हुनुपर्ने भनेर यहाँ लेखिएको छ। यसै गरी यो चाहिँ हाम्रो 54 पेजमा थियो भने अब चाहिँ हेर्न सक्नुहुनेछ विभिन्न किसिमका कुराहरू यहाँ तल लेखिएको छ। चाहिने कुरोहरू मैले तपाईलाई भनिसके जस्तो लाग्छ। अरू बाँकी योजना प्लानहरू यसभित्र राखिएको रहेछ। यो अनुसूचीहरू तल चाहिँ उल्लेख गरिएको छ। यहाँसम्म चाहिँ यस्तै छ। अब यो नेपाल र अमेरिका बीचको एमसीसी सम्झौता तपाईलाई कस्तो लाग्यो? यो राष्ट्रको हितमा छ या राष्ट्रघाती छ? त्यो निर्णय गर्ने जिम्मा तपाईको। अब आजको भिडियो तपाईलाई कस्तो लाग्यो? तपाई कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब र हाम्रो भिडियोलाई लाइक र शेयर गर्न नबिर्सिनु होला। धन्यवाद।